अहिले सृजनाजी के अगाडि उठ्यो हामी मन्त्रालयमा बस्दा पनि मन्त्रीज्यूसँग ध्यान आकृष्ट गरेका छौँ। मन्त्रीज्यू त हाम्रो अगाडि त चिप्लो कुरा गर्नुहुन्छ। मन्त्रीज्यू त सबै कुरा तपाईँहरूले ल्याएको कुरा ठिक छ नि, म त विज्ञ होइन, म त राजनीतिज्ञ हो, तर काम चाहिँ राजनीतिज्ञ भन्नुहुन्छ, तर काम चाहिँ अर्को काम के गर्नुहुन्छ भने पशुपतिको गृह योजना चाहिँ कसैको ग्रान्ड डिजाइनमा उहाँ पास गर्दै दौड्नुहुन्छ। विदेशबाट ल्याएको पैसाको तथ्याङ्क के, रेकर्ड के? मेरो मोबाइलमा तपाईँलाई अहिले मैले देखाएँ, मैले अघि भर्खर पनि अनौपचारिक रूपमा तपाईँलाई देखाएको छु। मलाई पनि पैसाको ओहिरो आइरहेको छ। पैसा लिएर तपाईँ आउनुहोस् भनेर मलाई विभिन्न ठाउँबाट वेस्टर्न युनियनबाट खबर भइरहेको छ। मलाई अरू मनी एक्सचेन्जहरूले खबर गरिरहनु तपाईँको नाममा पैसा त मैले पनि त्यो फर्काइदिनु जसले दिनुभएको थियो। किन भन्दा पैसा ल्याउने काम मेरो होइन, राज्यको थ्रोबाट त्यो हुनुपर्छ। एउटा महिलाले चाहिँ दुईजना युट्युबको साथीहरूलाई जम्मा गरेर मलाई यस्तो गरे मलाई श्रीमती बनाएर राख्यो भने अर्को उसको श्रीमानको अर्को जम्मा भएर मलाई त उसले त एक रातको लागि बोलाएको थियो। बाबा चरित्रमाथि प्रश्न उठाउन पाउँछ। अब यस्ता चरित्र प्रश्न उठाउन थाल्यो भने, अब युट्युबले मुद्दाको फैसला गर्न थालियो भने हामी गलत प्रथा हुन्छौँ। नवराज विकको आमा भइसकिन्, अब गर्भ बोकाइदिने पनि युट्युब, अनि त्यसको डिएनएन गराइदिने पनि युट्युब, अब बाउ खोजिदिने पनि युट्युब। कस्तो अचम्म हेर्नुहोस्। अब नेपालमा त प्रहरी पनि चाहिएन, अनि अदालत पनि चाहिएन, डिएनएन परीक्षण गर्ने डक्टर पनि चाहिएन, युट्युबको यसो भाँडो बोक्यो गयो परीक्षण गरायो। यो प्रथा हामीले गलत सुरु गरिरहेका छौँ। ए बाबा कस्तो कुरा अचम्म कुरा गर्नुभयो के? अख्तियार दुर्बेक अनुसन्धान आयोगमा सृजना वाग्ले सागर थापाले दिएका उजुरीको चाङ हेर्नुभयो भने आत्तिनुहुन्छ। अब कारबाही गर्दैन त के गरौँ? सृजना वाग्ले जुन कुरा प्रश्न ल्याइसकेपछि सृजना वाग्लेहरूलाई सामाजिक सञ्जालमा गाली गरेको देख्दा तिम्रा घरमा दिदीबहिनी छैनन्, तिम्रा आमाहरू छैनन्, याद गर तिम्रा आमाहरू पनि छन्, तिम्रा दिदीहरू पनि छन्। हामीलाई पनि त्यो शब्दहरू उच्चारण गर्न हामीलाई पनि आउँछ। अब पशुपतिमा त्यो यसो उलिएर बस्ने जुन भिखारीहरू हुन्छन् नि, उनीहरूले बोल्ने भाषा र त्यो युट्युबमा जसले आफ्ना किसिमको प्रतिक्रिया दिएका भनेको छ नि, अनुहार देखाउन म पनि आग्रह गर्छु। यदि आँट छ भने अनुहार देखेर आउँछ, होइन भने गाली बेची नगर। तिम्रा पनि आमा होला, तिम्रा पनि दिदी होला, तिम्रा पनि बहिनी होला। सच्चिन आग्रह गर्दै सागर थापाजी स्वागत छ यहाँलाई। धन्यवाद। अब हिन्दू धर्मभित्रका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै आइरहनु भएको छ। पछिल्लो समय जसरी देशमा जुन कोरोनाको महामारीलाई लिएर चाहिँ लकडाउनको अवस्था थियो, केही प्रतिबन्ध कायमै राखेर लकडाउन हटिसकेको अवस्था भए पनि पछिल्लो समय एकदमै फेरि कोरोनाको यो सङ्क्रमण बढेर गएको अवस्था छ। तपाईँहरू चाहिँ पशुपतिनाथ लगायतका मन्दिरहरू चाहिँ खुला गर्नुपर्छ भनेर लाग्दै हिँड्नु भएको छ। किन यस्तो गरिरहनु भएको छ? कोरोनाको सङ्क्रमण एकदमै बढिरहेको अवस्था छ नि अहिले पछिल्लो समय। होइन, निश्चित रूपमा हेर्नुहोस्, कोरोनाको सङ्क्रमण भन्ने बित्तिकै कोरोनाको सङ्क्रमण हिजो आज अस्ति जसरी गइरहेको छ, कोरोनाको बढ्दो क्रम त हामीले पनि देखिरहेका छौँ क्या। तर अब यो परीक्षणको दायरा कतिसम्म जाने त? जतिसुकै यतिखेर लकडाउन हो या अथवा सटडाउनको नाममा जेसुकै भए पनि आज पनि 10,000 दैनिक चेकअप गर्न नसकेको यो सरकारले पशुपतिनाथको मन्दिर लगायत देशभरका मठ मन्दिरहरू बन्द गरेर के सन्देश दिन खोजेको? संसारको कुन चाहिँ ठाउँ छ जहाँ आज आफ्नो आस्था र धर्मप्रतिको विश्वास? श्रावणको पहिलो श्रावण लाग्नुभन्दा अगाडिदेखि विरोध गर्नुभयो। श्रावण सकिन लागिसक्यो, श्रावणको सोमबार अब सकिन लागेको अवस्थामा चाहिँ किन यो निरन्तर रूपमा विरोध मात्रै गरिरहनु भएको छ? होइन, ढोका खोल्ने चाबी हामीसँग छैन के। ढोका खोल्ने चाबी लिएर बसेको पशुपति क्षेत्र विकास कोष यतिखेर आफ्नो गुरु योजनाका नाममा विभिन्न किसिमको गुरु योजनाको विरोध आउँछ। अब त्यो सामना गर्न सकिँदैन भनेर कोषलाई ताला लगाएर बसिरहेको अवस्था हो। अर्कोतिर तपाईँलाई अर्को पनि एउटा निवेदन गरौँ, भर्खरै मात्र लकडाउनभरि खुलेको दक्षिणकालीको मन्दिर अस्ति शनिबारदेखि बन्द भएको अवस्था हो। हेर्नुहोस्, यो सरकार आफ्नो किसिमका कार्यहरू गर्नको लागि, उसका दलगत स्वार्थका कार्यक्रमहरू गर्नको लागि भेलाहरू आयोजना गर्छ, विभिन्न ठाउँमा कार्यक्रमहरू गर्छ। तर यो सरकारका जिम्मेवार भन्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले 3 दिन अगाडि पशुपति क्षेत्रमा आएर एउटा पुस्तकको विमोचन गरे। त्यो पुस्तक विमोचन गर्दा मास्क सुद्धा लगाएनन् क्या उनले। अब उनलाई चाहिँ दोस्रो रहेछ, किनकि उनी चाहिँ अब मन्त्री भयो नि त। त्यसरी पशुपति क्षेत्र विकास कोष जसले गुरु योजनाका नाममा आएर पशुपतिका धर्म संस्कृति संस्कारमा यहाँको मौलिकता मास्टरलाई उद्धत रहेका पशुपति क्षेत्र विकास कोषका पदाधिकारी भन्नेहरूले पनि मास्क नलगाइकन उभिए। त्यो बेला मैले पनि आफ्नो सामाजिक सञ्जालमा प्रतिक्रिया जनाएका थिएँ। हेर्नुहोस्, अब यो कोरोनाले नछुने योगेश भट्टराईको टिम भनेर मैले भनेको थिएँ, त्यो परिस्थिति निर्माण हुँदैछ। त्यसैले गर्दाखेरि यो धर्म संस्कृति, यो धरोहर आज पशुपति क्षेत्रमा बसेर बोल्नुपर्दा पशुपति खोल्न नदिने भनेको चाहिँ यो होली वाइन सरकारले, होली वाइन
पिएको कारणले गर्दा पशुपति खोल्न डराइरहेछ। त्यहाँ हामीले भनेका सामाजिक दूरी कायम गरेर पनि मन्दिर दर्शन गराउन सकिन्छ क्या। तर मन्दिर किन भन्दा हेर्नुहोस् तपाईँले जतिसुकै आज सोमबारको दिन छ आस्था प्रकट गर्नको लागि ढोकामा पनि हजारौँ भक्तजनहरू आइरहनु भएको छ। कि यो सरकारले रोक्न सक्छ? किन रोक्नु सक्छ? त्यहाँभित्र जान दिँदैन भन्दाखेरि यो सरकारले त्यहाँभित्रका यावत कुराहरू अब खुल्नेवाला छ। हेर्नुहोस् यहाँनिर गुरु योजनाका नाममा आएका तपाईँ स्वर्ग जाने कुरा नरकले रोकिँदैन भने जस्तो हल्का कुरा गरेर कुनै अर्थ छैन। त्यसैले यो विकृति विसङ्गति पशुपति क्षेत्र विकास कोषले ल्याएको जुन नीति छ, गुरु योजना छ, आज हामी जस्ता सम्बन्धित सरकार पक्षहरूको कारणले गर्दा आफू केही हदसम्म पछाडि हटेको छ। षड्यन्त्रको जालो सकिएको छैन है। त्यसैले खबरदार अब षड्यन्त्रको जालोमा के अड्केर बसेको छ? हेर्नुहोस् हामीले अहिले खबरदारी रूपमा विभिन्न किसिमका हाम्रा सङ्घर्ष समितिका साथीहरू लागिरहनु भएको छ, लगनशील भएर लागिरहनु भएको छ। राय सुझावहरू लिँदै हुनुहुन्छ। सरकारले गठन गरेको समितिले 1 महिना समय पाएको छ। त्यसले आफ्नो प्रतिवेदन बुझाउने बेलामा अब मन्त्रीको प्रतिक्रियाले हेर्दाखेरि त्यो प्रतिवेदन केही काम कि कुनै किसिमको त्यो सुकाममा पनि नजाने स्थिति आइसकेको छ। किनकि मन्त्रीले चाहिँ प्रतिवेदन नआउँदै आफ्नो प्रतिक्रिया दिन थालिसकेपछि त्यो समितिको औचित्यता मलाई त लाग्दैन कुनै औचित्यको आवश्यकता छैन। यो अहिले यतिखेरको माननीय मन्त्रीले जसरी पनि त्यो ल्याउने उनको कुचेष्टा हो। किनकि उनी नै अध्यक्ष रहेको पशुपति क्षेत्र विकास कोषले पास गरेर मन्त्री परिषद जानको लागि तयार भएको त्यो प्रतिवेदन हो। त्यसैले यो गुरु योजना 2058 सालमा पहिलोपटक जब लागू भयो त्यसपछि यहाँको संरचनाको रूपमा घरहरू नष्ट भए, यहाँका मौलिकताहरू मासिँदै गए। त्यसपछि अब अर्को कुरा हेर्नुहोस्, कुनै पनि नेपालको संविधानले पनि के व्यवस्था गरेको छ भने प्राचीनदेखि मान्दै आएको धर्म संस्कृति संस्कार मान्नु पनि धर्मनिरपेक्षताको एउटा मेरुदण्ड हो भनिएको छ। त्यसैले पशुपतिमा हेर्नुहोस् तपाईँले कपालीहरूको जुन अहिले कपालीहरूको एउटा गुठी छ त्यहीँनिर लगेर अहिले सुमार्गी भवन बनाइएको छ, त्यहीँनिर क्रियापुत्रीको भवन बनाइएको छ, त्यो मासिएको छ उनीहरूका गुठीहरू। त्यसैले पशुपति क्षेत्र विकास कोष त्यसको जवाब छ। पशुपति क्षेत्र विकास कोष के चाहन्छ भन्दा यहाँको धर्म संस्कृति यहाँको मौलिकता मासेर आफ्नो किसिमको पश्चिमा संस्कृति रजाइ गर्ने सोचको आधारमा आएको छ। केही अगाडि 2043 सालमा जब पशुपति क्षेत्र विकास कोषले आफ्नो स्थापना भयो त्यो बिचमा मेरो घर पनि यो पशुपति क्षेत्र विकास कोष अहिलेको संरचनाभित्रकै यो चावल क्षेत्रमा लगेर उनीहरूले राखे। त्यो मेरो घर बनाउँदा मलाई मेरो मुवाले भन्नुहुन्थ्यो अहिले पहिले एउटा कुरा तपाईँको यो अहिले मिडियाहरूबाट पहिलोपटक खोल्दैछु पशुपतिनाथको प्राङ्गण आज साउनको सोमबारको अन्तिम सोमबार भएर मैले यो कुरा भन्नै पर्छ। मेरो घर बनाउँदा पशुपति क्षेत्र विकास कोषको अहिले एकजना मान्छे उपनिर्देशक पदमा कार्यरत रहेछन्। मैले पछिल्लो अहिले थाहा पाएँ तिनले मेरो घरमा गएर घुस खाएका रहेछन् क्या। त्यो नाम मैले भन्नुपर्ने दिन आउँछ। मेरो घरसम्म पुगेर घुस खाएका रहेछन् त्यो मान्छे। अहिले पशुपति क्षेत्र विकास कोषमा पनि अहिले त्यो मान्छे त्यही पदमा रहेको छ, उपनिर्देशक रूपमा पदमा रहेका मान्छेहरू छन्। त्यसैले यो घुसखोरी कर्मचारी तन्त्रको आधारमा त्यसलाई पशुपति क्षेत्र विकास कोषलाई यस किसिमको विवाद तपाईँले भन्नुहुन्छ खबरदारी गर्छौँ अब दस्ता बनाएर चाहिँ हामी आक्रमणमा नि उत्रिन्छौँ भन्नुहुन्छ अनि तपाईँको आफ्नै घरमा घुस खाएको मैले भनिसकेँ। आज मैले पहिलोपटक खोल्दैछु। मैले हिजो साँझ मेरो मुवाले के भन्नुभयो भने पशुपति भनेर यहाँ धेरै कुराहरू आए बाबु के हो यो भन्दा अब हामी फेरि पशुपतिको सीमामा मैले अस्ति नै घर बनाउँदा हामीले पैसा दिएको थियौँ नि। बल्ल अहिले सुन्दैछु मैले ती नामहरू भन्छु तपाईँहरूको अगाडि आएर। मैले एकपटक त्यो मान्छेलाई भेट्ने होला छु। त्यो मान्छेको मैले भने नि त्यो सिटौला थरको उपनिर्देशक रहेछ। मैले बुझिसकेँ मेरो घरमा आएर घुस खानेको नाम मैले बुझेको छु। त्यो नामसहित म आउँछु, मैले तपाईँहरूको मिडियामा आउँछु। मैले त्यो अवस्थामा मेरो विरुद्ध मुवालाई पनि लिएर आउन सक्छु। त्यो दिन उभ्याउने छु। यो भ्रष्टाचारी यो घुसखोरीहरूले अब फेरि अर्को सीमाङ्कन गरेर यहाँका सबै यावतहरूमा घुस खाएर यहाँको संरचना मैले अहिले भने तपाईँलाई मैले 50% राखेको छु के। मुवाला राखेर फेस टु फेस गरेको दिन तपाईँहरूलाई लिएर बोलाउँछु म। दिने मान्छे र लिने मान्छेको बिचमा राखेर म कुरा गराउँछु। यो कुरामा तपाईँहरूलाई प्रतिबद्धता जनाएँ किनकि यो अवस्था सिर्जना हुँदैछ। त्यसले गर्दा यो पशुपतिको मौलिकता यो धर्म संस्कृति संस्कार परम्परा एकपछि अर्को गरेर बाँसिँदैछ। मेरो मात्र उदाहरण मैले टोलमा धेरै अरू घरहरूको बारेमा बुझिरहेको छु र म 1-2 दिनभित्र यसको बारेमा ठोस अरू कुराहरू पनि बुझेर आउँछु। त्यसकारणले कुरा तपाईँलाई के कुरा प्रश्न गरौँ भने पशुपति यतिखेर लिजमा दिएर तपाईँ अहिले अलि नजिकै जानुभयो भने बनकालीमा यतिखेर अर्को लिजमा दिएको छ। तपाईँ अहिले भण्डारखाल जङ्गलमा जानुभयो भने त्यसलाई कर्किटको जङ्गल बनाइएको छ। हेर्नुहोस् कस्तो विधिको विडम्बना। त्यसैले पशुपति क्षेत्र विकास कोष यहाँको गुरु योजना नाम पास गराउने नाममा यहाँको मौलिकता मास्ने अनि मानव रहित ढङ्गले अगाडि बढाएपछि यहाँ जे पनि गर्न पाइयो नि। आज पशुपति क्षेत्रमा 4वटा सुरक्षा निकायको सुरक्षा छ तर पनि यहाँ दिनानुदिन मूर्तिहरू हराइरहेका छन्। तपाईँहरू देख्नुहुन्छ मूर्ति नभएका धेरै मन्दिरहरू छन्, धेरै किसिमका यहाँका घण्टहरू छैनन्। मूर्ति किन कसरी हराउँदो रहेछ? सुरक्षा नभएपछि हेर्नु जसले पनि टिपेर लाने भयो के। अब लगेपछि हामीले अलिक बढी दबाब दियौँ भने 24 घण्टाभित्र प्रहरीले पक्राउ गर्छ।
कुनै गिरोह हुँदो रहेछ। ए मैले गिरोह नदेखेपछि मैले गिरोहमा लानु कुरो भएन होला। कतै संरचनामा को नमिलिकन पक्कै ती काम हुँदैनन्, तर केही काम भए होलान्। तथापि के हो भने यहाँबाट मूर्ति हराएको छ, त्यसको जिम्मा पशुपति क्षेत्र विकास कोषले लिनुपर्छ कि पर्दैन? पशुपति क्षेत्र विकास कोषले सुरक्षा गर्छु भनेर आएपछि त्यसको भूमिका हुन्छ कि हुँदैन? पशुपति क्षेत्र विकास कोषमा यसो नेपाल प्रहरीका दुईटा अङ्गहरू यहाँ कार्यरत छन्। सशस्त्र प्रहरी बलको छ, त्यस्तै गरी राष्ट्रिय अनुसन्धान विभाग छ, अनि पशुपति क्षेत्र विकास कोषको आफ्नै सुरक्षा संयन्त्र पनि छ। अब त्यो संयन्त्र भनेको चाहिँ सचिवको पछाडि, कोषाध्यक्षको पछाडि, अरू पदाधिकारीका पछाडि, अनि पछाडि गार्ड बोकेर कतैले यसो छोइ पो हाल्छन् कि मन्दिर दर्शन गर्दा दुई चारजना गार्डले यसो यताउता छर्काएर जाने पो सकिन्छ कि, त्यो सोचको आधारमा मात्र उनीहरू अगाडि बढिरहेका छन्। त्यसैले पशुपति क्षेत्र विकास कोषको यो विद्यमान अवस्थामा यो अवस्थामा म त अर्को कुरा के भन्छु भने धर्मनिरपेक्षता रहेको यो मुलुकको यो नियुक्ति, यो संस्कृति मन्त्री जो आउँछ, यहाँका भजन मण्डलीहरू, त्यसका आफ्ना नजिकका पाल्तु कुकुरहरूलाई ल्याएर यहाँ पाल्ने ठाउँ होइन पशुपति क्षेत्र विकास कोष। यो धर्म सापेक्ष मुलुकको रूपमा आएको यो पशुपति क्षेत्रको नियुक्ति हो भने मन्त्रीज्यूसँग त हाम्रो पशुपति क्षेत्र विकासको कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाजी मन्त्रालय उता हामी थियौँ, अहिले सृजनाजी के अगाडि हुन्थ्यो, हामी मन्त्रालयमा बस्दा पनि मन्त्रीज्यूसँग ध्यान आकृष्ट गरेका छौँ। मन्त्रीज्यू त हाम्रो अगाडि त चिप्लो कुरा गर्नुहुन्छ। मन्त्रीज्यू त सबै कुरा तपाईँहरूले ल्याएको कुरा ठिक छ नि, म त विज्ञ होइन, म त राजनीतिज्ञ हो, तर काम चाहिँ राजनीतिज्ञ भन्नुहुन्छ, तर काम चाहिँ अर्को काम के गर्नुहुन्छ भने पशुपतिको गृह योजना चाहिँ कसैको ग्रान्ड डिजाइनमा उहाँ पास गर्दै दौड्नुहुन्छ। किनकि उहाँ आफै स्वयं भन्छु म, किन भन्दा पशुपति क्षेत्र विकास कोषको अध्यक्ष भनेकै संस्कृति मन्त्री हुनुहुन्छ, उहाँले नै गरेको डिजाइन किन अर्कालाई दोष दिने? अरू पदाधिकारी त पीर पात्रका रूपमा आएका होलान्, त्यसैले जिम्मेवारी उहाँले लिनुपर्छ। नैतिक रूपमा यति पशुपति क्षेत्र विकास कोषको गृह योजना लागू गर्न सक्नु भएन। हुन त हेर्नुहोस् पशुपतिका धेरै कुराहरू, यहाँका धेरै त्यो पूजाका यी जुन पसलहरू थिए, ती पसलहरू आज हट्छ भोलि हट्छन्, माइकिङ गरेको यहाँ सुन्दा हाम्रो कान पाकिसक्यो, तर हटाउन सक्नुहुन्न। आर्यघाट र यो पश्चिम ढोका चाहिँ नहट्ने भयो होइन, हट्दैन भने 1 महिनाको लागि स्थगित भएको हो क्या यो आन्दोलन। 1 महिनाको लागि स्थगन गरेर प्रतिवेदन जिल्ला संस्कृति सचिवको अध्यक्षतामा एउटा समिति बनाएको छ। सम्बन्धित सरोकार पक्ष, संस्कृतविद र त्यसै गरी सम्बन्धित धार्मिक संस्थाहरूको राय सुझाव दिनको लागि बनेको समितिले आज यतिखेर दिनसम्म यो समिति बनेको झन्डै 10 दिन हुन लाग्दा समेत हामी विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ कुनै पनि सरकार पक्षलाई राखेर हामीसँग छलफल भएको छैन। अब कस्तो प्रतिवेदन बोल्छ हेरौँ। रेडिमेड मन्त्रीले भने जस्तै स्वर्ग जाने बाटोमा नरकको के आवश्यकता छ र भने जस्तै तर्क ल्याउने भने मन्त्रीज्यू तपाईँ र त होलीवानले मस्त निन्द्रामा हुनुहुन्छ। किनकि पशुपति क्षेत्र विकास कोषको संरक्षक भनेको सम्मान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ। आजको दिन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनसम्म पशुपतिनाथ मन्दिरमा आएर टेक्नु भएको छैन। त्यसैले उहाँबाट के पो आश गर्न सकिन्छ? होइन, यहाँ उता पोल छ क्या उहाँलाई, अब उहाँलाई त झड्का छ। हेर्नुहोस्, अब भर्खरै मात्र होलीवान पिलाउने महाशय जुन हुनुहुन्थ्यो उहाँ त अब विदेशको जेलमा पक्राउ परेर थुनामा हुनुहुन्छ। त्यसैले उहाँलाई यो झड्का लाग्छ भनेर होला महाशिवरात्रिमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई कम्तीमा तपाईँ अरू बेला दिउँसोको टाइम त मध्ये हुन्छ नि, त्यो बेलामा आइदिनुहोस् न प्रधानमन्त्रीज्यू भनेर जाने साथीहरू यहाँ हुँदाहुँदै उहाँले भन्नुभयो प्रधानमन्त्रीज्यू आउनु भएन। त्यसैले किनकि पशुपति क्षेत्र विकास कोषको संरक्षक हिजो राजा महाराजा हुन्थे, राजा हुँदा त प्रत्येक सवारी हुने चलन थियो नि। त्यसैले धर्मको संरक्षण सम्वर्धन गर्दा आज हामीले हिन्दू राष्ट्र नेपाल भनेर मागिरहँदा धेरै लाग्दो होला राजावादी हो यिनीहरू भनेर, तर हामी हिन्दुत्वको एउटा मेरुदण्डको कुरा उठाइरहेका छौँ। अब सम्मान्य प्रधानमन्त्री संरक्षक भएपछि आजको दिनसम्म साँच्चै रोग लागेपछि त भगवान्को नाम लिन्छन् नि, होइन? सबैले भन्छन्, तर उहाँ यो मन्दिरमा आउन चाहन सक्नुहुन्न। किनकि आउन चाहने हो भने त सबै व्यवस्था हुन्थ्यो होला नि। यही लकडाउनको बिचमा सम्मान्य राष्ट्रपतिज्यूको आगमन भएको छ। एकदमै राम भक्तको रूपमा त प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। ए बाबु उहाँको सत्ता लमाउन कार्ड फालिएको हो क्या? तपाईँ हेर्नुहोस्, अहिलेसम्मको कट्टर हिन्दूवादी प्रधानमन्त्रीको रूपमा त प्रधानमन्त्री केपी शर्मा ओलीले लिए। कस्तो अचम्म कुरा! प्रधानमन्त्रीले बोल्दैमा हुँदैन, व्यवहारमा देखाउनु पर्यो के? उहाँले जब माडीका स्थानीय जनप्रतिनिधिलाई काठमाडौँ बोलाउनु भयो, जब काठमाडौँ बोलाइसकेपछि कतै अहिले राप्रपाबाट एउटा नेता फुत्किएर भागेर जाँदैछन् के, त्यसलाई फकाउनको लागि त्यो माडीको कार्ड फालिएको हो कि भन्ने अहिले भान हुन थालेको छ हामीलाई। त्यो हुनसक्छ किनकि उनको पक्षमा अर्को जनमत दिनको लागि तयारी अवस्था हो कि जस्तो भान भएको छ। किनकि उनलाई जसले आज प्रधानमन्त्री पदबाट अहिले जाने कि भरे जाने भोलि जाने परिस्थिति सिर्जना गरेको हुनाले उनको विकल्पको रूपमा रहेर विक्रम पाण्डेलाई तयार गरिएको हो कि भन्ने भान हामीलाई महसुस हुँदैछ। किनकि केपी शर्मा ओली जो आज जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो निर्वाचन क्षेत्रको अवस्थाभन्दा मैले प्रष्ट रूपमा यो भने यो अवस्था हो कि जस्तो मलाई भान परिरहेको छ। त्यसैले विक्रम पाण्डेको नेकपा प्रवेशको तयारी चाहिँ यो माडीको ठोरीसँग लक्षित छ।
कतै न कतै छोइएको छ। त्यसैले यो संरचना मैले यतिखेर के निवेदन भने धर्म संस्कृति संस्कार परम्पराको विरोधी हो। यसैले यो धर्म संस्कृति संस्कार भन्दा पनि उनको सत्ता लमाउने खेलको परिणति हो। यति भन्दै प्रधानमन्त्रीलाई सद्बुद्धि आउने काम पशुपतिनाथले प्रदान गरून्। अन्तिममा छ अब अलिकति सँग जोडेर आउँछ धार्मिक अभियन्ताको रूपमा सृजना वाग्लेजीको जुन पछिल्लो समयको घटना सँगै साथ अभियानमा सँगै हुनुहुन्थ्यो तपाईँहरू होइन, कसरी लिनु भएको छ अलिकति बताइदिनु। होइन हेर्नुहोस्, यहाँनिर के थियो भने अवैधानिक रूपमा सञ्चालित भएका युट्युबरहरूको बारेमा केही कुरा उठ्यो के। वास्तविक रूपमा यो युट्युब भन्ने बित्तिकै अहिले संसारको सबभन्दा टेक्नोलोजी सञ्चार माध्यम हो के। तर यहाँ गलत रूपमा ढङ्गले अब पैसा बोकेर आउने यतिखेर हुलाकीहरूको विरुद्धमा हामीले केही साथीहरू हामी गएर आवाज उठाउँदा हुलाकीहरूको कुरा पचेन। हुलाकीहरूलाई त्यो हुलाकीहरू होइन, पैसा ल्याउने निकाय छ नि। आज चामल दिएको आधारमा म भन्दैछु, चामल बाँडेको आधारमा ज्ञानेन्द्र साईले थुना बसेर आज तारिक बोकिरहेको छ जिल्ला आज ललितपुरमा भने हामीले अभियानकै क्रममा काठमाडौँको विभिन्न तरकारी बाँड्दा हामीलाई स्थानीय प्रशासनले रोक लगायो भने त्यतिखेर मैले युट्युबमा समष्टिगत रूपमा भने हेर्नुहोस् यो 10 वटा बराबर त छैन नि। तर युट्युबरहरूले दुखी पीडितहरूको घर नभएकाहरूको घर बनाइदिएका छन् अनि हुलाकी भन्दिने तपाईँ। म भन्दैछु, म मेरो कुरामा अडिक छु। हुलाकी के मानेमा भनिरहेको छु भने तपाईँ विदेशबाट कति लिएर आउनुभयो, विदेशबाट ल्याएको पैसाको तथ्याङ्क के, रेकर्ड के। मेरो मोबाइलमा तपाईँलाई अहिले मैले देखाएँ, मैले अघि भर्खर पनि औपचारिकमा तपाईँलाई देखाएको छु। मलाई पनि पैसाको ओहिरो आइरहेको छ। पैसा लिएर तपाईँ आउनुहोस् भनेर मलाई विभिन्न ठाउँबाट वेस्टर्न युनियनबाट खबर भइरहेको छ। मलाई अरू मनी एक्सचेन्जहरूले खबर गरिरहनु तपाईँको नाममा पैसा छ। मैले भनेको फर्काइदिनु चल्ले दिनुभएको त किन भन्दा पैसा ल्याउने काम मेरो होइन, राज्यको थ्रोबाट त्यो हुनुपर्छ। संस्था 2034 संसार संस्था दर्ता भएपछि त्यसले काम आर्थिक कारोबार गर्नको लागि समाज कल्याण परिषदमा हामी आबद्ध हुनुपर्छ। समाज कल्याण परिषदको अनुमति लिनुपर्छ। अब युट्युबले पैसा बोकेर बाँड्दै दौडी हो भने नेपालको अरू अङ्गको के आवश्यकता पर्छ। अनि अर्को कुरा हामीले के उठायौँ भन्दाखेरि समष्टिगत रूपमा सबै युट्युबरको विषय मेरो कुरा होइन। हामीले यतिखेर सृजना वाग्लेजी लगायतले उठाउनु भएको सवाल के हो भने मैले बुझेसम्म उहाँले के भन्नु, यसलाई ट्र्याकमा यसलाई राजनीतिक ट्र्याकमा कसरी आउन सक्छ, यसको कानुनी प्रश्नहरू पनि त हुनसक्छ नि। तपाईँ भर्खरै दाङमा एउटा महिला बलात्कृत भइन्, प्रेमीको अगाडि प्रेमिका बलात्कार अनि केपोको ठाउँमा केपो छिराइदिए भने जस्तो कुराले तपाईँले युट्युबले शीर्षक राख्न पाउनुहुन्छ। अनि एउटा महिलाले एउटा पुरुषलाई एउटा महिलाले चाहिँ दुईजना युट्युबको साथीहरूलाई जम्मा गरेर मलाई यस्तो गरे मलाई श्रीमती बनाएर राख्यो भने अर्को उसको श्रीमानको अर्को जम्मा भएर मलाई त उसले त एक रातको लागि बोलाएको थियो। ए बाबा, चरित्रमाथि प्रश्न उठाउन पाउँछ। अब यस्ता चरित्र प्रश्न उठाउन थाल्यो भने अब युट्युबले मुद्दाको फैसला गर्न थालियो भने हामी गलत प्रथा हुन्छौँ। हेर्नुहोस्, यतिखेर प्रेस काउन्सिल नेपालले निकालेको एउटा आचार संहिता पुस्तक 2076लाई हामीले ध्यान आकृष्ट गऱ्यौँ भने त्यसको पृष्ठ 19मा हेर्नको लागि आग्रह छ युट्युबका साथीहरू। तपाईँहरू त पाना पल्टाउनुहोस्, तपाईँलाई पनि ज्ञान होला। त्यहाँनिर लेखिएको छ, हेर्नुहोस् यो रुकुमको घटनासँग लगेर लेखिएको छ जहाँ सुषमा मल्ल नवराज विकको बच्चाको आमा बन्दैछ। नवराज विकको आमा भइसकिन्, अब गर्भ बोकाइदिने पनि युट्युब अनि त्यसको डिएनएन गराइदिने पनि युट्युब, अब बाउ खोजिदिने पनि युट्युब। कस्तो अचम्म। हेर्नुहोस्, अब नेपालमा त प्रहरी पनि चाहिएन अनि अदालत पनि चाहिएन, डिएनएन परीक्षण गर्ने डाक्टर पनि चाहिएन। युट्युबको यसो भाँडो बोक्यो गयो परीक्षण गरायो। यो प्रथा हामीले गलत सुरु गरिरहेका छौँ। त्यसैले त्यस्तो गलत प्रथाको हामीले अन्त्यका लागि भनेका हौँ। यतिखेर सम्पत्ति शुद्धिकरण विभागमा के हात तिर्नुपर्छ, त्यहाँनिर धेरै साथीका नामहरू छन्। सृजना वाग्लेजी त जानु हो नि, सम्पत्ति छानबिन हुनुपर्छ भन्दै। होइन, त्यसभन्दा मेरो पनि नाम छ होला, म पनि सहर्ष स्वीकार्छु। मेरो नाममा छ भने छानबिन हुनु पर्यो। किन भन्न नसकेको, छानबिन गरिनुपर्छ भन्न नसक्ने आज हामीले देखेका थियौँ। आजको विरोध गर्नुहुन्छ ठुला नेताहरूको, एमसिसीको विरोध गर्नुहुन्छ सृजनाजीले, अनि अरू भ्रष्टाचारको विरोध गर्नुहुन्छ। उहाँ नेताहरूको लागि चाहिँ सम्पत्ति शुद्धिकरण भनेर जानु भएन, अनि युट्युबरको लागि चाहिँ गइदिनु भयो नि। ए बाबा, कस्तो कुरा अचम्म कुरा गर्नुभयो के। अख्तियार दुर्व्यय अनुसन्धान आयोगमा सृजना वाग्ले सागर थापाले दिएका उजुरीको चाङ हेर्नुभयो भने आत्तिनुहुन्छ। अब कारबाही गर्दैन त के गरौँ। कतिवटा सम्पत्ति शुद्धिकरणका कतिवटा हामीले सम्पत्ति छानबिन गरियोस् भनेका छौँ। मन्त्री परिषदमा मन्त्री बनिसकेपछि त्यसको सम्पत्ति बाहिर सार्वजनिक गरियोस् भनेर मागेका छौँ। त्यो कुराहरू लागू गर्दैन त के पो लाग्छ। अब त्यहाँ पार्टीका भजन मण्डलीका सदस्य गएर आयुक्त हुन्छन् त, अब कारबाही गर्दैन, त्यसमा हाम्रो भन्नु केही पनि छैन। अब हामीले के उठाइरहेका छौँ यतिखेर भन्दाखेरि सम्पत्ति शुद्धिकरण विभागमा जसका प्रश्नहरू उठेका छन् त्यसलाई कानुनको दायरामा ल्याउनु। अब यतिखेर अर्को पनि मलाई एउटा दुःख लागिरहेको छ, सृजना वाग्लेले जुन
कुरा प्रश्न ल्याइसकेपछि सृजना वाग्लेहरूलाई सामाजिक सञ्जालमा गाली गरेको देख्दा तिम्रा घरमा दिदीबहिनी छैनन्, तिम्रा आमाहरू छैनन्, याद गर तिम्रा आमाहरू पनि छन्, तिम्रा दिदीहरू पनि छन्। हामीलाई पनि त्यो शब्दहरू उच्चारण गर्न हामीलाई पनि आउँछ। तर तिमीलाई हुन त हेरौँ जुन आचरणमा हुर्क्यो, जे चिजमा आचरण बन्यो त्यसैमा हुन्छ। अब पशुपतिमा त्यो यसो उलिएर बस्ने जुन भिखारीहरू हुन्छन् नि, उनीहरूले बोल्ने भाषा र त्यो युट्युबमा जसले आफ्ना किसिमको प्रतिक्रिया दिएका भनेको छ नि, अनुहार देखाउन म पनि आग्रह गर्छु। यति आँट छ भने अनुहार देखाएर आउँछ, होइन भने गाली बेती नगर। तिम्रा पनि आमा होलान्, तिम्रा पनि दिदी होलान्, तिम्रा पनि बहिनी होलान्। सच्चिन आग्रह गर्दै मलाई मौका दिनुभयो। विशेष रूपमा सबै सञ्चारहरूलाई धन्यवाद दिँदै एउटा नारीप्रतिको अपमान गर्ने कार्यमा नजुटौँ र यो साँच्चै नै पाशुपत क्षेत्र जोगाउने जुन अभियान छ त्यो अभियानमा सबैले साथमा साथ रहोस्, हातमा हात रहोस्। यदि भन्दै सबैलाई पशुपतिनाथले सद्बुद्धि प्रदान गर्नु भन्दै बिदा हुन्छु। ओम। धन्यवाद।